Welcome back to my second vlog. आजको vlog चाहिँ स्पेशल हुने वाला छ किन भन्दा करोलमा चाहिँ हल्का फुल्का त्यनेर चाहिँ हिउ परिराछ सो हामी त्यहाँ जाँदै छम आजको यात्रामा पहिलाको साथीहरु भन्दा अलि फरक साथीहरु हुनुहुन्छ साथमा सो हामी उकालो निस्किराछम स्यासा पनि बढिराछ साथीहरु पल्लो बाटो जानु भएको छ म ओल्लो आछु साथीहरुको बीचमा बोल्न लाज लाग्छ सो त्यही भएर फाइनली चाहिँ हामी आइसकेका छम हाम्रो डेस्टिनेसनमा हिउँ हिउँ भएको ठाउँमा यो चाहिँ कलाथिर फोटो खिच्दै हुनुहुन्छ हामीले भेटेको चाहिँ आज हिउँ चाहिँ राम्रै भेटिम हामीले जे जे सोचेका थियौँ
साथीहरुलाई अझै हिउ खेलेर चाहिँ पुगेको छैन तर आजको हाम्रो अलमोस्ट घुमफिर चाहिँ भइसक्यो हामी अझै माथि करोल माताको मन्दिरसम्म पुग्ने भन्ने प्लान छ तर के गर्नुहुन्छ साथीहरुले चाहिँ कसैले नजाने कसैले जाने भन्ने कुरा भएको छ त्यहाँसम्म त्यसले जाम भने भने चाहिँ स्योर गइन्छ सो अहिलेसम्म चाहिँ हामी यहाँ करोलको बेसमा चाहिँ हिउँ खेल्यौँ एकछिन अनि त्यसपछि अब हामी अलि परसम्म जान्छौँ त्यसपछि चाहिँ हामी सायद पाण्डव गुफा गएर फर्किन्छौँ होला हामीले यहाँ चाहिँ भर्खरै अलि बरफ खेल्यो मलाई चाहिँ यो क्यामेराको कारणले गर्दा म चाहिँ बचेँ तर यहाँहरू तिनजना चाहिँ भौतिक पुरा क्यामेराले चाहिँ के अरे यो हिउँले चाहिँ बढी नै हिउँमा चाहिँ खेल्नु भएको छ उहाँहरू सो ज्वरो चाहिँ आउने सम्भावना बढी नै छ उहाँहरूको आको बाटो चाहिँ यो बाटो हो यो बाटो पर हामी यो के अरे पार्टी जरासको गाउँको बाटो भएर आउँदा चाहिँ हामी यो बाटो आएको तर हामी चाहिँ आज बसालको बाटो भएर आउँदा चाहिँ यो बाटो आइयो जहाँ आए पनि माथि करोल माताको मन्दिरमा जानलाई चाहिँ यही ठाउँमा आएर या त पर पाण्डव गुफा गएर माथि निस्किन्छौँ या त हामी चाहिँ यहीँबाट त डाइरेक्ट माथि पनि जान सक्छौँ सो तपाईँहरू आउनुभयो भने चाहिँ इन्जोय गर्न सक्नुहुन्छ यो ठाउँलाई जङ्गलको बाटो छ अनि नयाँ चाहिँ जङ्गल हाइकको लागि चाहिँ तपाईँहरूको लागि चाहिँ बेस्ट ठाउँ छ सो आउनु होला तपाईँहरू पनि हामी त इन्जोय गरिरहेछौँ हाम्रो चाहिँ यति बेला नास्ता खाने बेला भएको छ आजको यहाँ चाहिँ कसैले कफी कसैले चाहिँ दिउ खाने भइरहेछ म चाहिँ कफी लभर भए पनि म चाहिँ आज चिसो नै खान्छु किनभने मलाई तिर्खा लाग्छ तलबाट दौडिँदै आएको अनि यहाँ अलिकति हिउँमा पनि खेल्यो म चाहिँ अलिक बचेँ किन भन्दा आज ब्लगर भन्ने अनि के अरे क्यामेरा छोपेर बस्ने मोबाइल रुच्छ भन्ने डरले चाहिँ हानेको छैन साथीहरूले लास्टमा पालो चाहिँ आउँछ होला सिवालै हो चेस गाइज अरूले चाहिँ सोधेनन् मैले चाहिँ भ्युअर्सहरूलाई पनि चेस भनिरहेको छु यस्तो मौसम चाहिँ खासमा झाई खत्ती खाने हो झाई खत्ती चाहिँ कहाँ पाउनु र यता यो वाला पानी सुरज के खान्छस् चिसो कफी हाल भिटरमा फिटेर खानु उहाँ चाहिँ पहिलो भएर हो लजालु भएको तपाईँ अर्को नेक्स्ट भिडियोमा उहाँलाई सबभन्दा अगाडि नाचेको देख्नुहुन्छ
यहाँ बसेर हामीले एकछिन नास्ता खाइसकेपछि धेरै बेर गन्थन गरिसकेपछि केही साथीहरुको मत चाहिँ माथिको करोलोला माताको मन्दिर सम्म पुग्ने इच्छा भयो परको त्यहाँ माथि देखि चाहिँ स्पेशियली पारीका डाडा गाडाहरुको हिउँले ढाकेको डाडा गाडाहरुको भ्यू लिने लोभमा चाहिँ म पनि अगाडि बढिरहेको छु Yo mero maya laudara pari यो बिरलाई जुर्ने हाम्रो यस्तो मौका चाहिँ साथीहरु गुमाउन चाहनुहुन्न दिपक सोल्टी हजुर तपाईको दिल कसैलाई दिन चाहनुहुन्छ भने जिन्दा दिन आवश्यक राख्ने हो नाम बताइए मेरा अखिल ठाकुर कहां से हो सिरमौर यार आप तीनों सिरमौर से हो तीनों ही सिरमौर से थैंक यू भाई मेरे चैनल को सब्सक्राइब करने के लिए अच्छे से कमेंट करें सिंगल मारते हैं हामी आइपुगेका छम हाम्रो फाइनल डेस्टिनेसन करोल करोल माताको मन्दिर मा फाइनली हामी यहाँ घुमेर यहाँको करोल माताको दर्शन गरेर अनि हामी जादै छम त यहाँको स्पेशल चाहिँ के छ भन्दाखेरि यहाँ यदि डाइरेक्ट सिमला देखिन्छ अनि चायल अनि त्यसपछि एता नौनी मसोर अनि एतातिर हाम्रो चाहिँ एता आएर यो गोरखा फोर्ट यानी कि गोरखाली किल्ला भन्ने हाम्रो चाहिँ धारुकीदार यहाँ देखि सिधा छ
यो पछाडि देखिराको ब्याकग्राउन्ड चाहिँ सिमलाको हो मेबी नेक्स्ट ब्लग चाहिँ हामीले भनिरा छम सिमलाकै र आज पनि सिमलाको ट्रिपलाई क्यान्सल गरेर हामी चाहिँ करोलाको हो सो भिडियोलाई हेर्दिनु होला धेरै धेरै माया गर्दिनु होला लाइक गर्दिनु होला शेयर गर्दिनु होला सब्स्क्राइब गर्दिनु होला अनि कमेन्ट पनि गर्दिनु होला कमेन्टमा धेरै नराम्रा गाली चाहिँ हैन तर जे जे मबाट भएका कमी कमजोरी छन् त्यो कमी कमजोरीहरूलाई मेसेज गरेर मलाई पठाउन सक्नुहुन्छ र कमेन्टमा चाहिँ पठाउनु भयो भने चाहिँ अगाडिका भ्लगहरू कस्तो किसिमको बनाउने र कहाँ कहाँ जाने भनेर तपाईँहरूको सहयोग तपाईँहरूको सल्लाह सुझाव चाहिँको लागि चाहिँ म धेरै आतुर छु र तपाईँहरूले मेसेज या कमेन्ट मलाई पठाउनु भयो भने चाहिँ म चाहिँ तपाईँहरूप्रति धेरै आभारी हुनेछु थ्याङ्क यू सो मच सबैले लाइक गरौँ कमेन्ट गरौँ सब्सक्राइब गरौँ सक्दो शेयर गरौँ